महाभारत कसरी शुभारम्भ भयो। धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्धा भएकोले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकोले पाण्डुका 5 भाइ छोराहरू क्रमशः युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्रलाई नै केही समयको लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्के। दुवै पक्षलाई पारङ्गत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दियो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थे। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्थ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डव पुत्रहरूको सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षणमा रहेकोले जीवित रहन सके। यस भूमिकामा श्रीकृष्ण पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। श्रीकृष्णले एकातिर आफ्ना आफन्ती भएकोले र अर्कोतिर धर्मका नित्य पालनकर्ता भएकोले पाण्डुका धार्मिक छोराहरूको पक्ष लिनुभयो र उनीहरूलाई सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाको बेचमा बेइज्जती ढङ्गले नाङ्गे बनाउने प्रयास गरे। कृष्णको दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बसेन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भए र उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदमै अस्वीकार गर्यो। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएन। पाण्डवों को 5 गाउँ नहीं दे सकता। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण पाण्डवहरूको सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध हुने निश्चित भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउन्न थियो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्थ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न सक्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डवहरूले स्वयं कृष्णलाई नै आफ्नो सल्लाहकार तथा सहयोगीको रूपमा लिए। युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिनँ भने कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको ज्ञानलाई नै भगवत गीता भनिन्छ। युद्ध सुरु हुन लागेको थियो। सबै सेनाहरू मैदानमा थिए। त्यसपछि के भयो भने हामी अध्याय 1बाट थाहा पाउनेछौँ। अध्याय 1 सैनिकहरूको निरीक्षण। युद्धको एउटा सेनामा धृतराष्ट्रका छोरा कुरुहरू र अर्को सेनामा पाण्डुका छोराहरू अर्जुन, भीमसहित 5औं पाण्डव, भगवान कृष्ण, अभिमन्यु, द्रौपदीका 5 पुत्रहरू आदि थिए। पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै पारिवारिक सदस्य थिए। यो एउटा पारिवारिक युद्ध जस्तै भएको थियो, तर त्यहाँ हर कोही जित्ने उद्देश्य लिएर मैदानमा आएका थिए। यसै बीचमा कुरुहरूका पिता राजा धृतराष्ट्रले आफ्नै छोराहरूको जित हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। त्यही शङ्काको कारणले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेका थिए पाण्डुका छोराहरूले के गरिरहेका थिए।
त्यसपछि सञ्जयले यसरी बताउन थाले। युद्धभूमिमा जब युद्धको घोषणाको लागि शङ्ख बजाइयो तब अर्जुनले कृष्णसँग अनुरोध गर्दै भने, हे कृष्ण, कृपा गरेर यो मेरो रथ दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका कुकुसँग मैले शास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ हेर्न सकूँ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमति नहुने दुर्योधनको बानीले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना हुने कुनै सम्भावना थिएन, तैपनि उनी त्यो युद्धस्थललाई हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धको लागि तिनीहरू कतिसम्म तयार भएका छन्। भगवान कृष्णले अर्जुनको आशय बुझ्नुभयो र उहाँले अर्जुनलाई त्यहाँ लगेर राखिदिनुभयो, जहाँबाट अर्जुनले सबै सेनाहरूलाई देख्न सक्थे। युद्धभूमिमा अर्जुनले सबै सम्बन्धीहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे। भीष्म र सोमदत्ता जस्ता हजुरबुवालाई पनि देखे। कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे। शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई देखे, जहाँ उनका अनेक साथीहरू सम्मिलित भएका थिए। अर्जुनले मैदानमा जति पनि सेना देखे सबै आफन्ती देखे। यो देखेर अर्जुन एकदम आत्तिएर भगवान कृष्णलाई भने, हे कृष्ण, लडाईँ गर्नको लागि मेरो अगाडि उपस्थित भएका यी सबै आफन्तीहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ, मेरो मुख पनि सुकिरहेको छ, मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रौँहरू ठडिरहेका छन्, मेरो गान्धेव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेछ। हे कृष्ण, अब यहाँ धेरै समय उभिने मेरो सामर्थ्य पनि छैन। मैले आफैलाई बिर्सँदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अशुभ मात्रै देखिरहेको छु। जसको लागि हामीलाई राज्यभोग र सुखहरू चाहिएको हो तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ हुन्छ र? मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। पृथ्वीको राज्यको के कुरा, स्वर्ग, मर्त्य र पाताल यी तीनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्छन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द हुन्छ होला र? हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरो लागि स्वीकार्य हुनेछ। युद्ध मैदानमा अर्जुनले यिनै कुरा भनेर चिन्तामा डुबेर साह्रै आत्तिएर उनले आफ्नो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। यसरी पहिलो अध्याय सैनिकहरूको निरीक्षण समाप्त भयो। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि हामीलाई एउटा चिजले कुनै पनि काम गर्दा रोक्न सक्छ र त्यो हो मोह अर्थात् अट्याचमेन्ट। अर्जुन एउटा शास्त्रीय थिए र युद्ध गर्नु उनको काम थियो, तर जब उनले युद्ध मैदानमा आफन्त मित्र देखे तब उनलाई उनीहरू प्रतिको मोहले उनको आँखा ढाकिदियो र अन्ध बनाइदियो। जहाँ उनले आफू त्यो ठाउँमा किन छु र उनी आफूको हुन समेत भुले। यो सबै त्यही मोहले गर्दा भएको हो। अर्जुनले नचाहँदा नचाहँदै पनि त्यो युद्ध मैदानमा आउनु परेको थियो। उनको विरुद्धमा युद्ध गर्ने जति पनि सेना थिए उनी सबैसँग उनी सम्बन्धित थिए, जसकारण उनमा युद्ध गर्ने आँट आएन। अर्जुन युद्ध गर्न खप्पिस थिए, तर युद्ध गर्न जानेर मात्र हुँदैन, त्यसको लागि लक्ष्य पनि हुनुपर्छ। अर्जुन युद्ध गर्नको लागि भनेर धनुष उठाएर मैदानमा त आए, तर मैदानमा सबै आफन्तीहरूलाई देख्दा आफ्नो कामभन्दा ठुलो आफ्नो परिवार र गुरुहरूसँगको मोह भयो, जसकारण अर्जुन आफ्नो काम बिर्सन पुगे र युद्ध गर्न डराउन थाले। अर्जुन यसरी डराएका थिए कि अब उनलाई कुनै प्रकारको लोभ देखाएर पनि युद्ध गर्नको लागि तयार पार्न सकिँदैन थियो। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि हामी कुनै पनि चिजमा धेरै मोह अथवा अट्याच हुनुहुन्न, जसले हामीलाई हाम्रो जीवनमा हामीबाट हुने काम, हाम्रो लक्ष्य
जीवनको उद्देश्य र आफ्नै कर्तव्यलाई पनि बिर्साइदियोस्। मोहले तपाईँको हो र तपाईँ आफ्नो ठाउँमा किन हुनुहुन्छ भन्ने पनि बिर्साइदिन्छ। जसरी त्यही मोहले अर्जुनलाई उनको कर्म, आफ्नो क्षमता र उनको मूल्य बिर्साइदिएको थियो। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।